नमस्कार विद्यार्थी भाइ बहिनीहरु, तपाई सम्पूर्णलाई स्वागत गर्न चाहन्छु ग्लोबल क्विजमा। म सन्दीप राजा। विद्यार्थी भाइ बहिनीहरु, यो हप्ताको दोस्रो दिन आज शनिबार फेरि पनि तपाईहरुको माझमा म उपस्थित भइसकेको छु ग्लोबल क्विज लिएर। घरमै बस्नुस्, सुरक्षित बस्नुस् र ग्लोबल क्विज खेल्नुस् र आकर्षण पुरस्कार जित्नुस्। तपाईहरुको ज्ञान अभिवृद्धिको साथसाथै हामीले आकर्षण पुरस्कारको पनि व्यवस्था गरेका छौं र हरेक हप्ता तपाईहरु हामीलाई साथ दिँदै गइरहनु भएको छ र आशा गर्छु आगामी दिनमा पनि तपाईहरु हाम्रो साथ दिनुहुन्छ र हामी पनि तपाईहरुको लागि हरेक हप्ता यो कार्यक्रम लिएर आउने नै छौं। र आजको कार्यक्रमको छोटो जानकारी सँगै फेरि पनि आजको कार्यक्रम म सुरु गर्न गइरहेको छु र सबभन्दा पहिला कार्यक्रमको छोटो जानकारी तपाईहरुलाई म बताउन गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरु, यो कार्यक्रममा तपाई जुनसुकै विद्यालयको भए पनि यदि तपाई कक्षा 9 देखि कक्षा 12 मा अध्ययनरत रहनु भएको छ भने तपाईले हाम्रो ग्लोबल क्विजको कार्यक्रममा भाग लिन पाउने हुनेछ। यो कार्यक्रम हाम्रो हप्तामा 2 दिन गरेर शुक्रबार र शनिबार साँझको 7 बजे ग्लोबल बिजनेस कलेजको पेज र युट्युबमा पनि चल्नेछ। यो कार्यक्रममा तपाईलाई हामी 10 वटा प्रश्न गर्नेछौं। एउटा प्रश्न गरिसकेपछि तपाईहरुले 30 सेकेन्डको समय दिइनेछ। त्यो 30 सेकेन्डको भित्रमा तपाईहरुले आफ्नो सही उत्तर कमेन्टको माध्यमबाट दिन सक्नुहुनेछ। यसरी नै हामी 10 वटा प्रश्न गर्नेछौं र 10 वटा प्रश्न कम्प्लिट गरिसकेपछि हाम्रा सहयोगी साथीहरुले नाम संकलन गर्नुहुनेछ। 10 प्रश्न मध्ये 5 वटा प्रश्नको उत्तर मिलाउने विद्यार्थीहरुको हामी नाम संकलन गर्नेछौं। यदि 10 प्रश्न मध्ये 5 वटा प्रश्नको उत्तर एक जनाले मात्र मिलाउन सक्नु भएको छ भने उहाँलाई जो ग्लोबल क्विज कार्यक्रमको स्वतः विजेता घोषित गर्नेछौं। तर यदि 2 वा 2 भन्दा बढी विद्यार्थी भाइ बहिनीहरुले 10 प्रश्न मध्ये 5 वटा प्रश्नको उत्तर मिलाउन सक्नु भएको छ भने उहाँहरुको नाम संकलन गरेर हामी गोला प्रथाको माध्यमबाट आजको कार्यक्रमको विजेता घोषित गर्नेछौं। ग्लोबल बिजनेस कलेज गुणस्तरीय शिक्षा र कडा अनुशासन प्रति प्रतिबद्ध र अग्रसर हुँदै कलेजहरुको माझमा ग्लोबल बिजनेस कलेज आफ्नो छुट्टै पहिचान बनाउँदै उत्कृष्टताको नारालाई होइन, उत्कृष्ट गरेर देखाउँदै प्रभावकारी व्यवस्थापन, अनुभवी शिक्षक, स्तरीय पठन पाठन र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका सरसुविधाहरूले गर्दा विद्यार्थीहरूको मात्र होइन अभिभावकहरूको पनि पहिलो रोजाइ ग्लोबल बिजनेस कलेज। यो कार्यक्रमको जानकारी सँगै अब म कार्यक्रम अगाडि बढाउन गइरहेको छु र ग्लोबल क्विजको पहिलो प्रश्न तपाईहरुको माझमा म राख्न गइरहेको छु र आशा गर्छु तपाईहरु पनि रेडी हुनुहुन्छ होला र अब कार्यक्रम म अगाडि बढाउन गइरहेको छु र आजको ग्लोबल क्विजको पहिलो प्रश्न तपाईहरुको स्क्रिनमा यस प्रकार रहेको छ, ध्यान दिएर हेर्नु होला। हाल सबैभन्दा धेरै नेपालीहरु वैदेशिक रोजगारका लागि जाने देश कुन हो? हाल सबैभन्दा बढी नेपालीहरु वैदेशिक रोजगारको लागि जाने देश कुन हो? समय सुरु हुन्छ अब। समय समाप्त भएको छ विद्यार्थी भाइ बहिनीहरु र यसको सही उत्तर हो मलेसिया। मलेसियामा आजकल बढी नेपालीहरु वैदेशिक रोजगारको लागि जाने गरेको छ र अब तपाईहरुको माझमा म दोस्रो प्रश्न राख्न गइरहेको छु र दोस्रो प्रश्न यस प्रकार रहेको छ, तपाईहरुको स्क्रिनमा हेर्न सक्नुहुनेछ। नेपालको सबैभन्दा महत्त्वपूर्ण प्राकृतिक स्रोत कुन हो? नेपालको सबैभन्दा महत्त्वपूर्ण प्राकृतिक स्रोत कुन हो? समय सुरु हुन्छ अब।
समय समाप्त भएको छ विद्यार्थी भाइ बहिनीहरू र सही उत्तर हो पानी अर्थात् जलस्रोत। जलस्रोत हामी बन्न सक्छौँ। जलस्रोत नेपालको सबैभन्दा महत्त्वपूर्ण प्राकृतिक स्रोत अन्तर्गत राखिन्छ यसलाई। र अब तपाईँहरूको माझमा म आजको कार्यक्रमको तेस्रो प्रश्न राख्न गइरहेको छु र आजको कार्यक्रमको तेस्रो प्रश्न यस प्रकार रहेको छ, तपाईँहरूको स्क्रिनमा हेर्न सक्नुहुनेछ। प्रश्न यस प्रकार रहेको छ, नेपालमा हाल धेरै नाफा कमाउने सफल संस्थान कुन हो? नेपालमा हाल सबैभन्दा धेरै नाफा कमाउने संस्थान कुन हो? समय सुरु हुन्छ अब। समय समाप्त भएको छ विद्यार्थी भाइ बहिनीहरू र यसको सही उत्तर हो नेपाल टेलिकम। नेपाल टेलिकमले नै सबैभन्दा धेरै नाफा कमाउने गरेको छ। र अब तपाईँहरूको माझमा म प्रश्न नम्बर 4 राख्न गइरहेको छु र प्रश्न नम्बर 4 यस प्रकार रहेको छ तपाईँहरूको स्क्रिनमा। विश्वको सबैभन्दा सफा नोट कुन देशको रहेको छ? विश्वको सबैभन्दा सफा नोट कुन देशको रहेको छ? समय सुरु हुन्छ अब। समय समाप्त भएको छ विद्यार्थी भाइ बहिनीहरू र यसको सही उत्तर हो अमेरिका। अमेरिकाको नोट धेरै नै सफा हुन्छ। र अब तपाईँहरूको माझमा म आजको 5औं नम्बर प्रश्न राख्न गइरहेको छु र 5 नम्बर प्रश्न यस प्रकार रहेको छ। हामीलाई पनि जानकारी छ नेपालमा 1 वर्षमा एकचोटि बजेट भाषण हुन्छ, तर प्रश्न यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला। वर्षमा 2 पटक बजेट पेश गर्ने राष्ट्र कुन हो? वर्षमा 2 चोटि बजेट पेश गर्ने राष्ट्र कुन हो? समय सुरु हुन्छ अब। समय समाप्त भएको छ विद्यार्थी भाइ बहिनीहरू र यसको सही उत्तर हो फ्रान्स। फ्रान्सले वर्षमा 2 चोटि बजेट पेश गर्ने गर्दछ। र विद्यार्थी भाइ बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। आजको हामी 10 वटा प्रश्न मध्ये 5 वटा प्रश्न कम्प्लिट गरिसकेका छौँ र म हेर्दैछु धेरै विद्यार्थी भाइ बहिनीहरूले सही उत्तर पनि दिइसक्नु भएको छ र फेरि पनि म कार्यक्रमको छोटो जानकारीसँगै कार्यक्रमलाई अगाडि बढाउँछु।
own life that had I been taught this skill while I was just starting my career, it would have been very beneficial. With this in mind, and with my expertise in business strategy for 4 years and my professional careers of overall 10 years, I have this skill which I wanted to give back to these young budding managers, and I thoroughly enjoyed it. Hope to do more sessions like this for Global Business Call. विद्यार्थी भाइ बहिनीहरू, यो कार्यक्रममा तपाईँ जुनसुकै विद्यालयको भए पनि यदि तपाईँ कक्षा 9 देखि कक्षा 12 मा अध्ययनरत रहनु भएको छ भने तपाईले हाम्रो ग्लोबल क्विजको कार्यक्रममा भाग लिन पाउनु हुनेछ। यो कार्यक्रम हाम्रो हप्तामा 2 दिन गरेर शुक्रबार र शनिबार साँझको 7 बजे ग्लोबल बिजनेस कलेजको पेज र युट्युबमा पनि चल्नेछ। यो कार्यक्रममा तपाईलाई हामी 10 वटा प्रश्न गर्नेछौँ। एउटा प्रश्न गरिसकेपछि तपाईहरुले 30 सेकेन्डको समय दिइनेछ। त्यो 30 सेकेन्डको भित्रमा तपाईहरुले आफ्नो सही उत्तर कमेन्टको माध्यमबाट दिन सक्नुहुनेछ। यसरी नै हामी 10 वटा प्रश्न गर्नेछौँ र 10 वटा प्रश्न कम्प्लिट गरिसकेपछि हाम्रा सहयोगी साथीहरूले नाम संकलन गर्नुहुनेछ। 10 प्रश्न मध्ये 5 वटा प्रश्नको उत्तर मिलाउने विद्यार्थीहरूको हामी नाम संकलन गर्नेछौँ। यदि 10 प्रश्न मध्ये 5 वटा प्रश्नको उत्तर एक जनाले मात्र मिलाउन सक्नु भएको छ भने उहाँलाई जो ग्लोबल क्विज कार्यक्रमको स्वतः विजेता घोषित गर्नेछौँ। तर यदि 2 वा 2 भन्दा बढी विद्यार्थी भाइ बहिनीहरूले 10 प्रश्न मध्ये 5 वटा प्रश्नको उत्तर मिलाउन सक्नु भएको छ भने उहाँहरूको नाम संकलन गरेर हामी गोला प्रथाको माध्यमबाट आजको कार्यक्रमको विजेता घोषित गर्नेछौँ। यो कार्यक्रमको जानकारी सँगै अब फेरि पनि तपाईहरुको माझमा म 6 नम्बर आजको ग्लोबल क्विजको 6 नम्बर प्रश्न राख्न गइरहेको छु र 6 नम्बर प्रश्न यस प्रकार रहेको छ, तपाईहरुको स्क्रिनमा हेर्न सक्नुहुनेछ। नेपालको पहिलो साक्षर गाविस कुन हो? नेपालको पहिलो साक्षर गाविस कुन हो? समय सुरु हुन्छ अब। समय समाप्त भएको छ विद्यार्थी भाइ बहिनीहरू र यसको सही उत्तर हो हेम्जा। हेम्जालाई नेपालको पहिलो साक्षर गाविस भनेर चिनिन्छ। र तपाईहरुको माझमा म अब 7 नम्बर प्रश्न राख्न गइरहेको छु र 7 नम्बर प्रश्न यस प्रकार रहेको छ, तपाईहरुको स्क्रिनमा ध्यान दिएर हेर्नु होला। सर्वप्रथम नेपालमा एसएलसी बोर्ड प्रथम हुने व्यक्ति को हुन्? अर्थात् सर्वप्रथम नेपालमा एसएलसी बोर्ड टप गर्ने प्रथम हुने व्यक्ति को हुन् त? समय सुरु हुन्छ अब। समय समाप्त भएको छ विद्यार्थी भाइ बहिनीहरू र यसको सही उत्तर हो पुष्पभक्त मल्ल। पुष्पभक्त मल्लले एसएलसी बोर्डमा प्रथम भएका थिए पहिलो पल्ट। र अब तपाईहरुको माझमा म प्रश्न नम्बर 8 राख्न गइरहेको छु र प्रश्न नम्बर 8 यस प्रकार रहेको छ, तपाईहरुको स्क्रिनमा ध्यान दिएर हेर्नु होला। सबैभन्दा कम जनसंख्या भएको अञ्चल कुन हो? नेपालको सन्दर्भमा है, सबैभन्दा कम जनसंख्या भएको अञ्चल कुन हो? समय सुरु हुन्छ अब। समय समाप्त भएको छ विद्यार्थी भाइ बहिनीहरू र यसको सही उत्तर हो कर्णाली। र अब तपाईहरुको माझमा म
आजको ग्लोबल क्विजको 9 नम्बर प्रश्न राख्न गइरहेको छु र 9 नम्बर प्रश्न यस प्रकार रहेको छ। नेपालमा हाल कतिवटा महानगरपालिका रहेका छन्? नेपालमा हाल कतिवटा महानगरपालिका रहेको छ? समय सुरु हुन्छ अब। समय समाप्त भएको छ विद्यार्थी भाइ बहिनीहरू र यसको सही उत्तर हो 6 वटा। अहिले नेपालमा 6 वटा महानगरपालिका रहेको छ र अब तपाईहरुको माझमा ग्लोबल क्विजको अन्तिम प्रश्न अर्थात् 10 नम्बर प्रश्न राख्न गइरहेको छु। यो आज हाम्रो अन्तिम प्रश्न हुनेछ, ध्यान दिएर सुन्नु होला र प्रश्न यस प्रकार रहेको छ, तपाईहरुको स्क्रिनमा हेर्न सक्नुहुनेछ। नेपालको प्रथम टेस्ट ट्युब बेबीको नाम के हो? नेपालको प्रथम टेस्ट ट्युब बेबीको नाम के हो? समय सुरु हुन्छ अब। समय समाप्त भएको छ विद्यार्थी भाइ बहिनीहरू र यसको सही उत्तर हो ओम मणि तामाङ। ओम मणि तामाङ नेपालको पहिलो टेस्ट ट्युब बेबी हुन् र आजको कार्यक्रमको हामीले 10 वटा प्रश्न कम्प्लिट गरिसकेका छौं र म हेर्दैछु हाम्रा यहाँ पेजमा धेरै विद्यार्थी भाइ बहिनीहरूले कमेन्ट पनि गरिसक्नु भएको छ, धेरै जनाले धेरै प्रश्नको उत्तर पनि मिलाइसक्नु भएको छ र हाम्रा सहयोगी साथीहरूले अब नाम संकलन गर्दै हुनुहुन्छ र केही बेरमै हामी आजको कार्यक्रमको विजेता घोषित गर्नेछौं। तबसम्म हाम्रो पेज हेर्दै गर्नु होला, हाम्रो पेजमा जुडिरहनु होला। हामी केही बेरमै आजको विजय घोषित गर्नेछौं। तबसम्मको लागि धन्यवाद, नमस्कार। We are on a journey to explore the unexplored talent around us. Here we are to embrace the unnamed and non-famed talent among us.
our little lift to these mini steps towards their success. We are exposing our diamonds in order to add spark to their talent. Join us on this journey, Global Insider, exploring the unexplored. हाम्रो नजदिकी कम छ के अनि दूरी ठीक छ हाम्रो उहाँले भन्नुभयो कि तपाईको अलि अब उमेरको हिसाबले नि चस्मा तपाईले लिनु पर्छ त्यही किसिमले अब जाँच गराइछ यो उमेरमा चाहिँ प्राय दृष्टिदोष जसलाई चाहिँ चस्मा लाउने दृष्टिदोष रिफ्र्याक्टिभ एरर भन्छ अंग्रेजीमा त्यस्तो समस्या हुन्छ र एम्ब्लाइपिया भन्ने हुन्छ अल्छे आँखा जुन चाहिँ सानैदेखि आँखा बिग्रिरहेको हुन्छ एउटा आँखा एम्ब्लाइपिया भन्ने रोगमा चाहिँ एउटा आँखा सही हुन्छ र एउटा आँखा चाहिँ बिग्रिरहेको हुन्छ त्यसले गर्दाखेरि दुईटैले देखा जस्तो अनुभव भइरहेको हुन्छ तर देखिरहेको हुँदैन यस्ता किसिमका रोगहरू र अब अहिले गर्मी सिजन पनि छ सिजनल एलर्जी भन्छ एकदमै धेरै गर्मी छ आँखा चाहिँ ड्राई छ आँखा ड्राई हुने समस्या चाहिँ यसमा बढी देखिएको छ